भानु भक्त को चाहिँ मूर्ति रहेको कारणले गर्दा यो भानु चोक रहन गएको म चाहिँ अहिले धरानको भानु चोक धरानको मेन मुटु एरियामा छु घाम एकदम चर्केको छ यतिखेर गर्मी छ यता अगाडि देख्न सकिन्छ यो चाहिँ घण्टाघर हो घण्टाघरभित्रको पार्किङ एरिया यो यहाँ एउटा स्मृति पार्क रहेछ 2045 सालको जुन भूकम्प थियो त्यसमा धनवासीहरूको चाहिँ देहान्त भएको थियो उहाँहरूको स्मरणमा चाहिँ यहाँ स्मृतिमा स्मारक राखिएको छ होइन यहाँ चाहिँ तिनै व्यक्तिहरूका नाम चाहिँ देख्न सक्नुहुन्छ यसमा धरान भनेपछि मोडर्न सिटी सहर भनेर मात्र होइन यहाँनिर चाहिँ धार्मिक स्थल पनि रहेको छ जुन चाहिँ विजयपुर भन्छ विजयपुर भन्ने ठाउँमा चाहिँ धेरै मन्दिर रहेछ र यो बाटो चाहिँ पिण्डेश्वरी गइन्छ अहिले चाहिँ म एक्सप्लोर गर्न खोजिरहेको छु पिण्डेश्वरी मन्दिरमा रहेको यो कुण्ड होइन जहाँ चाहिँ बोलबमको बेला सप्तकोशीको पानी ल्याएर यहाँनिर चाहिँ खन्याउने चलन छ शिवजीको श्रीमती सतीदेवीको दाँत यहाँ खसेको हुनाले यो दन्तकाली मन्दिर रहन गएको पौराणिक भनाइ छ विजयपुर आउँदाखेरि विजयपुरको मुख्य चोक चाहिँ यही रहेको छ यही चोकबाट छुट्टिन्छ यो साइड चाहिँ बुढा सुब्बा जान्छ होइन अनि यो साइड चाहिँ दन्तकाली मन्दिर अहिले मेरो यात्रा चाहिँ अब बुढा सुब्बा मन्दिरतिर जाने त्योभन्दा अलिकति माथि पञ्चकन्या मन्दिर पनि छ लेट्स सी त्यहाँको भिजिट कस्तो हुन्छ सम्बत 1812 ताका भर्तवीर खेवाङ भन्ने व्यक्ति चाहिँ यो विजयपुर गढीमा आएर शिकार खेल्दै गर्दाखेरि शिकार नमरेको कारणले दैवी शक्ति अन्त्य भएछ मेरो भनेर चाहिँ उहाँ चाहिँ यहीँ विलाप हुनुभयो त्यही धनुषकार उहाँले चाहिँ यहीँ गाड्नुभयो आजको दिनमा यहाँ उम्रिने जुन बाँस छ त्यो टुप्पो पिनाको देखिन्छ बुढा सुब्बामा अन्तमा बुढा सुब्बाको नामले यो मन्दिर रहन गएको पौराणिक भनाइ रहेको छ अहिले म ठ्याक्कै यो पञ्चकन्या मन्दिर आइपुगेछु यो विजयपुर गढीमा पर्छ 2224 राज्य हुँदाखेरि त्यतिखेर किरात राजा जुन चाहिँ भत्ताभुङ्गे दरबार भन्ने भग्नावशेष चाहिँ माथि छ होइन अनि यो विजयपुर गढी चाहिँ एउटा ऐतिहासिक भूमि रहेको उतापट्टिको चाहिँ अब युमा देवी होइन पाथिभरा मन्दिर चाहिँ पछि स्थापना भएको यो होइन अब हजुरको यो भनेको सबभन्दा पुरै पहिलेको पुरानो मन्दिरमा पञ्चकन्या मन्दिर हजुरको पञ्चकन्या मन्दिर यो पहिले जहाँ त्यो जुन ढुङ्गा त्यहाँ पाँचवटा ढुङ्गा हजुरको यो अब कुन्ती अहिल्या द्रौपदी अनि तारा मन्दोदरी पाँचवटा चाहिँ पञ्चकन्या भनेर चाहिँ ढुङ्गाको स्थापना ढुङ्गा मात्रै छ यहाँनिर त्यही ढुङ्गाकै पछि त्यही त्यसै माथि अहिले मन्दिर बनेर यो यत्रो मन्दिर बन्यो यहाँनिर अब सबै यो आजभोलि एकदमै चर्चामा रहेको धरानमा गोपाल मन्दिर साथै यसको नजिकै रहेको चर्च तर पनि धार्मिक सहिष्णुता धरानमा अझै कायम नै रहेको देखिन्छ हामी सबै नेपाली दाजुभाइ तथा दिदीबहिनी शान्ति सद्भाव कायम राखौँ भन्दै आजको मेरो यात्रा यहाँ